सो त्यो समराइज्ड ब्यालेन्सेसलाई हामीले यहाँबाट लिएर फाइनल एकाउन्टमा ब्यालेन्स सिटमा या प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने गर्छौँ है। तपाईहरुले यो सिक्नु भएको छ। ब्यालेन्स सिटमा लग्नुको मतलब ब्यालेन्सलाई कन्टिन्युअसली मेन्टेन गर्नु, नेक्स्ट एकाउन्टिङ इयरसम्म ब्यालेन्सलाई लग्नुलाई हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। र जुन ब्यालेन्सेसहरु मलाई नेक्स्ट इयरसम्म लग्नु छैन त्यसलाई हामीले के गर्छौँ, नोमिनल नेचरको त्यस्ता एकाउन्टहरुलाई पीएल एकाउन्टमा एक्सपेन्स र इन्कमको रूपमा चार्ज गरिदिन्छौँ र यिनीहरुको कहिले कहिले नेट प्रॉफिट जुन हुन्छ त्यो नेट प्रॉफिट बल्ल ब्यालेन्स सिटमा गएर बस्छ। आइदर त्यो आफ्नै नामबाट बस्छ पीएल एकाउन्टको नामबाट या त्यो ब्यालेन्स सिटको क्यापिटलमा गएर गाँसिन्छ है। अब मैले रेक्टिफाई गर्दाखेरि त्यो रेक्टिफिकेसनमा त्यस्तो एकाउन्टलाई मैले अब एडजस्ट गर्नुपर्ने छ जुन एकाउन्ट पीएल मा गएर गाँसिएको थियो पास्टमा र पीएल एकाउन्टमा गाँसिएको हुनाले त्यहाँबाट भएर त्यो कहाँ आएको छ, पीएल एडजस्टमेन्ट एकाउन्टमा। त मैले स्यालेरी एकाउन्टलाई मानौ स्यालेरी एकाउन्टलाई डेबिट गर्नुपर्ने, तर स्यालेरी एकाउन्ट त अब एक्जिस्ट गरिरहेको छैन। स्यालेरी कहाँ गाँसिएको छ, पीएल एकाउन्टमा, यसको ठाउँमा पीएल एडजस्टमेन्ट एकाउन्ट युज गर्नु। अब पीएल एडजस्टमेन्ट किन, क्यापिटल एकाउन्ट किन, जस्ट थाहा होस् कि यो रेक्टिफिकेसन बाट आएको एडजस्टमेन्ट इन्ट्री हो भनेर त्यसलाई थाहा गर्नको लागि सेपरेट खातामा हामी त्यसलाई राख्यौँ ताकि हामीलाई थाहा होस् यो एडजस्टमेन्ट भनेको भाया पीएल एकाउन्ट आएको छ र रेक्टिफिकेसन नेचरको छ। सबै कुरा पीएल एकाउन्टमा त गइदियो भने त करेन्ट इयरको र प्रिभियस इयरको रेक्टिफिकेसन त छुट्याउन गाह्रो हुन्छ। त्यसै भएर हामीले रेक्टिफिकेसनलाई प्रॉफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्टमा राख्यौँ र पछि यहाँबाट त्यो क्यापिटल एकाउन्टमा या पीएल एकाउन्टमा फेरि पुनः ट्रान्सफर हुन्छ। तर त्यो अहिले क्वेसनको रिक्वायरमेन्ट होइन, क्वेसनको रिक्वायरमेन्ट यहाँसम्म मात्रै गर्ने भएको हुनाले हामीले सबै त्यस्ता एकाउन्टहरू जो कि पास्टमा फाइनल एकाउन्ट बनाउने क्रममा पीएल मा ट्रान्सफर भएको थियो त्यसको ठाउँमा मात्रै पीएल एडजस्टमेन्ट एकाउन्ट युज गर्छ। क्लियर छ? अब प्रवीण शाही, प्रवीण जुन सर त्यो एसेट लायबिलिटी नेचरको छ नि अनि त्यसको त्यो त जाँदैन नि पीएल एकाउन्टमा, त्यो त ब्यालेन्स सिटमा क्यारी हुन्छ। यसको मतलब त्यो खाता त अहिले पनि एक्जिस्ट गरिरहेछ। फाइनल एकाउन्ट च्याप्टर भएको छ कि छैन तपाईहरुको? अनि त्यो अघि भेकल टु अनि प्रॉफिट एन्ड लस एडजस्टमेन्ट अनि त्यो नि फेरि त्यहाँ नि पीएल एडजस्टमेन्ट त युज भयो नि त। कहाँ? त्यो त हामीले स्कुटरलाई एज इट इज राख्यौँ नि, मात्रै यो डेप्रिसिएसनको र कन्भेन्सको ठाउँमा यो दुवै खाताको ठाउँमा के गर्ने त? पीएल एडजस्टमेन्ट युज गरे। यो त डेप्रिसिएसन भन्ने खाता त एक्जिस्ट गर्दैन नि, त्यो त पीएल मा ट्रान्सफर भइसकेको हुन्छ। कन्भेन्स पनि एक्सपेन्स एकाउन्ट हो, त्यो पनि पीएल मा एडजस्ट भइसकेको हुन्छ। स्कुटर एज इट इज लेख्यौँ डेबिटको डेबिट, तर यो दुवै खाताको ठाउँमा हामीले पीएल एडजस्टमेन्ट लेखिरहेको छ जसमा पीएल एडजस्टमेन्ट एकचोटि 3000 ले क्रेडिट, अर्कोचोटि पीएल एडजस्टमेन्ट 300 ले डेबिट हुन्छ। नेट नेटमा हेर्नु भने पीएल एडजस्टमेन्ट 2700 ले क्रेडिट भइरहेछ। अझै पनि बुझेन प्रवीण? सर यो त बुझेँ हैन। अनि त्यो जुन अघि स्यालेरी वाला थियो नि अनि त्यसमा चाहिँ कुन इन्ट्री पास चाहिँ कुन इन्ट्री हुन्छ? पीएल एडजस्टमेन्ट अकाउन्ट डेबिट हो। मैले मानौ स्यालेरी मैले ओभरकास्ट गरेको छु भने स्यालेरी एकाउन्ट त पीएल मा गएर बसेको छ, स्यालेरीको ठाउँमा पीएल एडजस्टमेन्ट गर्नु। अब स्यालेरी मात्रै जुन ब्यालेन्स सिटमा जान्छ त्यसलाई त्यतिकै छोड्दिने एज इट इज, अनि जुन पीएल मा आन्छ त्यसलाई पीएल एडजस्टमेन्ट भनेर लेख्दिने हैन? हो हो हो। त्यसरी नै यदि सस्पेन्स एकाउन्टको लास्ट इयरमा क्रिएसन भएको छ र सस्पेन्स एकाउन्ट पनि अहिले कन्टिन्यू भइरहेछ कि छैन, किनभने तपाईँ याद गर्नु स्टेज 3 भन्ने कुरा स्टेज 2 नागेर मात्रै स्टेज 3 मा प्रवेश गर्छ। यदि कुनै यस्तो एररहरू छ र पास्टको त्यो एररले वन एकाउन्टलाई मात्रै प्रभाव गरेको छ या मल्टिपल एकाउन्टमा गरे पनि डेबिट क्रेडिट बराबर हुने गरी गरेको छैन भने पक्का सस्पेन्स एकाउन्ट खुले होला। सस्पेन्स एकाउन्ट खुलेको छ भने त्यो सस्पेन्स एकाउन्ट वाला सिचुएसनलाई रिस्पेक्टिभ एकाउन्टको डेबिट क्रेडिटमा नोमिनल छ, ब्यालेन्स सिट वाला आइटम छ भन्ने हिसाबले तपाईले लग्नुभयो। सस्पेन्सको लागि के गर्ने त? सस्पेन्सलाई कसरी ट्रिट गरेको छ? सस्पेन्सलाई ब्यालेन्स सिटसम्म लागेको छ भने सस्पेन्सलाई एज इट इज क्यारी गर्नुहोस्, बिकज ब्यालेन्स सिटमा लग्ने आइटमलाई हामीले एज इट इज लग्छौँ। र यदि सस्पेन्सलाई पनि राइट अफ गरिदिएको छ भने त्यसको ठाउँमा पनि पीएल एडजस्टमेन्ट युज गर्नु, सस्पेन्सको ठाउँमा पनि पीएल एडजस्टमेन्ट युज गर्नु। क्लियर है? प्रवीण साई क्लियर छ? भन भाइ। यस सर। ओके ल, त्यसो भए पर्चेज एकाउन्ट ओभरकास्टेड बाइ 10,000 को इन्ट्री के हुन्छ? नो इन्ट्री। किन? बिकज
यो सस्पेन्स पनि पीएल मा गएको छ र पर्चेज अकाउन्ट पनि नोमिनल अकाउन्ट छ, त्यसलाई पनि पीएल मै लाग्ने। सो पीएल टु पीएल गर्नु त उचित हुँदैन नि। पीएल एडजस्टमेन्ट अकाउन्ट टु पीएल एडजस्टमेन्ट डेबिट टु पीएल एडजस्टमेन्ट, विल इट बी फेयर? नो सर। है, त्यसैले त्यसको ठाउँमा कुनै इन्ट्री गर्नु पर्दैन। सर नोमिनल रिलेटेडको त कुनै हुनै नै भएन हैन इन्ट्री त्यसो भए? हैन, नोमिनल र त्यसको इम्प्याक्ट सस्पेन्समा परेको र सस्पेन्सलाई ब्यालेन्स सिटसम्म एज इट इज लगेको केसमा त हुन्छ नि भाइ। त्यस केसमा यसको इन्ट्री के हुन्छ? यदि सस्पेन्स राइट अफ नभएको सस्पेन्स राइट अफ गरेको केसमा हो, सस्पेन्स पीएल मा राइट अफ गरेको केसमा त्यसको इन्ट्री हुँदैन यदि मात्रै नोमिनल अकाउन्टलाई टच गरेको छ। गएको थिएन भने त सस्पेन्स अकाउन्ट हुन्थ्यो, पीएल इन्टु सस्पेन्स हुन्थ्यो हैन? त्यही ब्यालेन्स सिटमा सस्पेन्स अकाउन्ट देखाएको भए हामीले गर्नु पर्थ्यो नि सर। ब्यालेन्स सिटमा सस्पेन्स देखाएको भए पर्चेज के छ यहाँ त? पर्चेज अकाउन्ट ओभरकास्ट छ। ओभरकास्टको मतलब मेरो पर्चेज बढेको छ, त्यसलाई कम गर्नलाई के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। पीएल एडजस्टमेन्ट अकाउन्ट, पीएल एडजस्टमेन्ट अकाउन्ट क्रेडिट 10,000 र सस्पेन्स अकाउन्ट डेबिट। यदि सस्पेन्स राइट अफ नभएको यो क्लियर छ? यस सर। सर त्यो पीएल एडजस्टमेन्ट फेरि तल पीएल एडजस्टमेन्ट के लेख्नु भयो सर? माथि हजुर, नो एन्ट्रीको छेउमा सर त्यो पीएल एडजस्टमेन्ट अकाउन्ट डेबिट टु पीएल एडजस्टमेन्ट अकाउन्ट लेख्नुको साटो इन्ट्री नै पास नगरौँ भनिरहेको थियो। किनभने सस्पेन्स पनि पीएल मा गएको छ, पर्चेज पनि पीएल मै गएको छ। दुवै ठाउँमा पीएल पे लेख्न त उचित भएन नि। भएन। ठीक छ ल, पोइन्ट नम्बर 3, क्रेडिट पर्चेज अफ गुड्स फ्रम मिस्टर पी 2000 entered as a सेल। मैले मिस्टर पी सँग पर्चेज गरे, त्यसलाई सेल्स जस्तै ट्रिट गरिदिए। याद गर्नुस्, मैले पी सँग पर्चेज गरेको छु भने पी लाई क्रेडिट गर्नुपर्ने ठाउँमा मैले पी लाई सेल गरे चाहिँ ट्रिट गर्नुको मतलब पी लाई डेबिट गरिदिए। तो पी को खाता तो बैलेंस शीट आइटम हो, डेटर क्रेडिटर नेचर को खाता हो यो हैन? हो सर। अर्कोतिर सेल र पर्चेज को कुरा भयो। सेल मैले बढाइदिएको छु, त्यसलाई घटाउनु पर्यो, पर्चेज हुनु ठाउँमा पर्चेज बढाउनु पर्यो। त यो दुवै नोमिनल नेचर को खाता हो हैन? यस सर। सो मलाई थाहा छ नोमिनल नेचर को खाता अल्टिमेटली पीएल एडजस्टमेन्टमा जान्छ। त्यसैले यसलाई न ध्यान दिएकन मात्रै पी लाई मैले ध्यान दिन्छु। पी लाई मैले 2000 रुपैयाँले क्रेडिट गर्नुपर्ने ठाउँमा मैले पी लाई सेल को रूपमा ट्रिट गरेको भने पी लाई डेबिट गरेको छु। ठीक गर्नलाई के गर्नु पर्यो? पी लाई कति अमाउन्टले क्रेडिट गर्नु पर्यो? 4000 ले? यस सर। अनि यहाँ प्रॉफिट एन्ड लस एडजस्टमेन्ट अकाउन्ट 4000। यही स्टेज 2 मा भएको भए के हुन्थ्यो होला भन्नुस्? पर्चेज डेबिट 2000, सेल्स डेबिट 2000 टू मिस्टर पी अकाउन्ट 4000। यहाँ हामीले पर्चेज र सेल न युज गरेको ठाउँमा के युज गर्यौ? पीएल एडजस्टमेन्ट। क्लियर है? यस सर। ल, पोइन्ट नम्बर 4 भन्नुस् अब। Point number 4. Receipt of cash from Mr. A was posted to the account of Mr. B 1000। A बाट पैसा पाए, मैले B लाई B को खातामा हाल्दिए। ठीक गर्नको लागि के गर्नु पर्यो? मिस्टर बी अकाउन्ट डेबिट टु मिस्टर ए अकाउन्ट। यसमा कुनै यस्तो नोमिनल नेचरको छैन, त्यसैले यही इन्ट्री एज इट इज रहने। यो रेक्टिफिकेसन स्टेज 1 मा भएको भए पनि त्यही हुन्थ्यो, स्टेज 2 मा भएको पनि त्यही हुन्थ्यो, स्टेज 3 मा भएको भए पनि त्यही। क्लियर छ? क्लियर है भाइ? यो एग्जिस्ट हुन्छ यिनीहरुको अकाउन्ट त्यही भएर हैन त सर यो न्यू इयरमा पनि? पर्सनल नेचरको खाता हो नि, कसैसँग लिनु दिनु भनेको त त्यो त जहिले पनि एक्जिस्ट गर्छ नि डेटर क्रेडिटरको रूपमा।
ल point number 5 receipt of cash from Mr. C was posted to the debit of his account 500 रुपैयाँ मिस्टर सी सँग मैले क्याश रिसिभ गरे भने मिस्टर सी को खातालाई मैले के गर्नु पर्थ्यो क्रेडिट कि डेबिट क्रेडिट क्रेडिट गर्नु पर्यो तर मैले उसको डेबिट गरिदिएँ अब ठीक गर्नलाई के गर्नु पर्यो अपोजिट रिभर्स गरिदिनु मिस्टर सी अकाउन्ट कति रुपैयाँले 500 1000 रुपैयाँमा 1000 ले अर्को खाता सस्पेन्स क्यास अकाउन्ट लिँदा क्रेडिट गर्नु पर्थ्यो अर्को खाता सस्पेन्स अकाउन्ट तर सस्पेन्स अकाउन्टलाई हामीले के गरेको छु अब उसलाई दुईचोटि क्रेडिट गर्नु हैन सस्पेन्स अकाउन्टको ठाउँमा कुनै अकाउन्ट युज गर्नु हजुर पिएल एडजस्टमेन्ट अकाउन्ट हो स्टेज 2 मा भएको भए के हुन्थ्यो सस्पेन्स अकाउन्ट सस्पेन्स अकाउन्ट स्टेज 3 मा सस्पेन्सको ठाउँमा पीएल किन लेखिरा छौ किनभने त्यो सस्पेन्स पीएल मै चार्ज भइसकेको कुरा सुरुमै भनिराछ क्वेशन चार्ज नभनेको कुरा भनेको भए ब्यालेन्स सिटमा लग्ने कुरा भएको भए के गर्थे हामी सस्पेन्स टु सी नै राख्थे सस्पेन्स टु सी 3 स्टेजमा पनि अनि सर यहाँ सोलुसनमा किन लेखेको छ सस्पेन्स टु सी सर तिमी छोड न अहिले तिमी क्वेशनको डिस्कसनमा राख न तिमी आन्सर किन हेरिरहेछौ ल सर सर यो सस्पेन्स अकाउन्ट एक्जिस्ट भएपछि त यो पिएल एडजस्टमेन्टको त कामै रहेन रहेछ हैन हो किन कामै रहेन छैन यार मात्रै सस्पेन्सको ठाउँमा न पिएल एडजस्टमेन्टको काम रहेनछ तर नोमिनल खाताहरुको ठाउँमा त पिएल एडजस्टमेन्ट आउँछ नि हाँ प्रवीणले सोधे थियो हो सर हो कहाँ तपाईलाई डाउट छ है म तपाईले बुझ्न सकिरा छैन तपाईको डाउट म बुझ्न सकिरा छैन भन्नुस् तपाईँ है मैले रिसिभ गरे यही क्वेशनको कुरा हो रिसिप्ट्स फ्रम मिस्टर सी वाज डेबिटेड टु हिज अकाउन्ट यो गल्ती पहिला बुझ्नु कुन गल्ती हो यो मैले सी लाई क्रेडिट गर्नु पर्थ्यो तर गल्तीले मैले सी लाई डेबिट गर्दिए त्यही नै गल्ती हो अब यो गल्तीले के भयो होला त ट्रायल ब्यालेन्स बनाउँदाखेरि के भयो होला यो गल्तीको कारणले भन्नुस् त सी को खातालाई क्रेडिट हुनुपर्ने ठाउँमा 500 रुपैयाँ क्रेडिट हुनुपर्ने ठाउँमा तपाई 500 डेबिट गरिदिनुहुन्छ भने तपाईको ट्रायल ब्यालेन्स डिफरेन्स हुन्छ कि हुँदैन हुन्छ कति रुपैयाँले डिफरेन्स हुन्छ 1000 रुपैयाँले डिफरेन्स हुन्छ त्यो डिफरेन्सलाई मैले के गरे होला सस्पेन्स अकाउन्टमा हाल्दिए होला त्यो 1000 रुपैयाँलाई मैले सस्पेन्स अकाउन्टमा हाल्दिएको छु अब म ठीक गर्न गए थाहा पाए ओहो सी लाई गल्ती गरेको सी लाई त मैले 500 क्रेडिटको ठाउँमा डेबिट गरेको छु त्यो ठीक गर्नलाई के गर्नु पर्यो अब आएर सी लाई म क्रेडिट गर्छु 1000 रुपैयाँले र यो सस्पेन्सको जुन पहिला मैले बनाएको थिए त्यो सस्पेन्सको अब काम लागेन सस्पेन्सलाई डेबिट गर्छु तर अब कुरा म स्टेज 3 मा छु म फाइनल अकाउन्ट लास्ट इयर को बनाइसकेको छु त्यो बेलामा यो सस्पेन्स अकाउन्टलाई मैले ब्यालेन्स सिटमा क्यारी गरिरहेको छु कि छैन त्यसले मलाई आन्सर मेरो यही रहन्छ कि फरक कुन आउँछ भन्ने डिसाइड गर्छ यदि ब्यालेन्स सिट मेरो ब्यालेन्स सिटमा सस्पेन्स अकाउन्ट अहिले पनि देखिरहेको छु भने चाहे यो साइडमा या यो साइडमा मेरो सस्पेन्स अकाउन्ट यदि एपियर भइरहेछ भने म यही इन्ट्री गर्छु त्यो बेलामा पनि तर सस्पेन्सलाई पनि लास्ट इयर मैले पीएल अकाउन्टमा राइट अफ गरिदिएको थियो भने यो कहाँ गएको छ त्यस अकाउन्टलाई डेबिट गरिदिनु पीएल एडजस्टमेन्ट अकाउन्टलाई क्वेशनको सुरुवातमा भनेको छैन ट्रायल ब्यालेन्स एग्री गरेको थिएन र डिफरेन्सलाई उले पीएल अकाउन्टमा राइट अफ गर्दै भनेको छ कि छैन यसको मतलब सस्पेन्सकै कुरा गरिरहेछौ क्लियर छ अब जुन भाइले भनिरहेको थियो कि सर आन्सरमा सस्पेन्स अकाउन्ट नै देखेको छ भने लास्टमा गएर हेर्नु त्यो फेरि सस्पेन्स अकाउन्ट सुरुमा सस्पेन्स लेख्यो तर लास्टमा गएर फेरि त्यो सस्पेन्सलाई पीएलमा एडजस्टमेन्ट अकाउन्टमा ट्रान्सफर गरेको छ कि छैन एउटा इन्ट्रीको थ्रु छ कि छैन त्यो पीएल एडजस्टमेन्ट नलेखेर त्यसले सस्पेन्स लेखेर अनि त्यसपछि गरेछ त्यसपछि लास्टमा गएर फेरि त्यो सस्पेन्सलाई पीएल एडजस्टमेन्टमा ट्रान्सफर गर्दै कि गर्दैन लेजरमा भन्नुभयो सर सस्पेन्स अकाउन्टमा यो इन्ट्री पास गर्ने बेलामा पीएल एडजस्टमेन्टको ठाउँमा सस्पेन्स अकाउन्ट लेखिदियो
तर पछि गएर जहाँ सस्पेन्स लेखेको त्यसलाई फेरि सस्पेन्सलाई पिएल एडजस्टमेन्टमा ट्रान्सफर भएको छ कि छैन? भएको छ सर 8 नंबर बात उतना ही हुआ ना। 8 नंबर में जाके उसने वही काम तो कर दिया, बाद में जाके जितना भी गलती था सबको नेट निचोड़ निकाला और सस्पेंस में हाँ, डाल हाँ। दिया या कैपिटल अकाउंट में ट्रांसफर कर दिया। देखो लास्ट में जाके कैपिटल अकाउंट में भी ट्रांसफर हुआ है सस्पेंस हाँ, के बैलेंसेस में। हाँ तो किया घुमा है फिरा सर। के वही काम हो रहा है जो मैं तुमको बोल रहा हूँ कि फर्स्ट स्टेज में ही कर दो ना। किया है सर। कंफ्यूज नहीं होने का। ला क्वेश्चन पॉइंट नंबर 6 को सी को के भन्छ 6 को कुरा गरौँ। ₹500 due by Mr. Q was omitted to be taken to the trial balance. मिस्टर क्यू बाट मैले पैसा लिनु पर्ने त्यो मेरो ट्रायल ब्यालेन्समा लेख्न मैले छोडेको छु। यसको मतलब यसको इम्प्याक्ट कहाँ पर्या होला? डेटर्स कम भयो होला, क्यू को बैलेंस लिनु पर्ने छ त्यो कम भयो होला। अब क्यू को बैलेंस बढाइदिने, क्यू को बैलेंस बढाइदिने। ₹500 यसले ट्रायल ब्यालेन्सलाई पक्का फरक पार्यो होला। कुनै एउटा खाताको गल्तीले सस्पेन्सलाई फरक पार्यो होला र सस्पेन्स कहाँ गएको छ? यसले पिएल एडजस्टमेन्टमा हाल्दिनु। यो नभनेको भए, राइट अफ भएको छैन भन्ने कुरा नभनेको भए, यसको ठाउँमा सस्पेन्स एकाउन्ट पनि एक्जिस्ट गरिरहेछ भनेको भए त्यो बेलामा हामी यसको ठाउँमा सस्पेन्स राख्छौँ। ठीक छ सर। ल पॉइंट नंबर 7, सेल अफ गुड्स टू मिस्टर आर ₹2000 वाज ओमिटेड टू बी रेकर्डेड। यो रेकर्डिङ नै छुटेछ। रेकर्डिङ छुटेको छ भने यसको मतलब आर लाई सेल गरेको छु, आर को अकाउन्ट डेबिट हुन छुटेको छ, डेबिट गरिदिने। सेल्स रेकर्ड गर्नुपर्ने, सेल्स अकाउन्ट कहाँ जान्छ अल्टिमेटली? पीएल मा जान्छ। यो कमिसन को एन्ट्री तपाईले फर्स्ट फेज मा गरेको भए R2 सेल्स लेख्नुहुन्थ्यो। सेकेन्ड स्टेज मा गर्दाखेरि पनि R2 सेल्स लेख्थे। थर्ड स्टेज में आर त ठीक छ, पर्सनल अकाउंट छ, यसलाई त मैले क्यारी गर्नु पर्यो ब्यालेन्स शीटमा। तर यो त नोमिनल नेचरको पिएल एडजस्टमेन्ट गरे। स्टेज 1 हुँदा यो, स्टेज 2 हुँदा यो, स्टेज 3 हुँदा यो। ठीक छ सर। 8 नंबर, अमाउंट ऑफ ₹2395 ऑफ परचेज वाज रॉन्गली पोस्टेड एज 2593। इसको प्रभाव के पर्यो होला भन्नु? जल्दी बताओ। परचेज अकाउंट में 198 ₹198 ले बढी हाल्यो सर। यसमा ओभरकास्टेड भएको छ नि त। ओभरकास्टेड परचेज में ओभरकास्टेड भयो भने सरी, ओभरकास्टेड भयो भने त्यसको प्रभाव के पर्यो होला? सस्पेन्स अकाउंट क्रिएट भयो होला कि भएन होला? भयो होला सस्पेन्स अकाउंट क्रिएट हो। अब सस्पेन्स पनि पीएल मा गएको छ, परचेज पनि पीएल मै गएको छ। ठीक गर्नको लागि के गर्नुहुन्छ? यसको एन्ट्री पास गर्नु आवश्यकता छ कि छैन? नो एन्ट्री। सिम्पल नो एन्ट्री। नो एन्ट्री। स्टेज 2 मा भएको हो मेरो भाइ। परचेज ओभरकास्टेड छ भने 2 परचेज गर्नुहुन्थ्यो होला। स्टेज 2 को म कुरा गरिरहेको छु। अनि सस्पेन्स अकाउन्टलाई डेबिट गर्नु। 198 छ, 198। स्टेज 2 को सिचुएसनमा। स्टेज 1 भएको भए हामी के गर्थ्यौं? परचेज अकाउंट को एउटा एक्सट्रैक्ट बनाएर या नरेशनमा परचेज अकाउंट shall be credited by 198 अनि क्रेडिट गर्दाखेरि बाइ रेक्टिफिकेसन 198 भनेर यसरी देखाइदिनु। यस्तो क्वेशनमा सर हामीले यस्तै लेख्नु पर्छ है छैन सर स्टेज 1 मा? हो यसरी लेखिदिने। या अहिले भर्खरै एकजनाले भन्नुभएको थियो नि कि सर म परचेज अकाउंट बनाउँछु र परचेज अकाउंट को एक्सट्रैक्ट बनाउँछु। बेसिकली यहाँ लेखिदिन्छु एक्सट्रैक्ट्स अफ परचेज। इन्ट्री त हुँदैन सर यस्तो। अनि यहाँ बाइ रेक्टिफिकेसन इन्ट्री हुँदैन, लेजर बनाउने अनि यहाँ बाइ रेक्टिफिकेसन लेखेर 198 छोड्दिनु। यो गर्नुको मतलब पनि हामीले के गरिरहेछौं यहाँ?
पर्चेज एकाउन्टको क्रेडिट साइडमा गएर एक साइड हामी लेखिरहेको छैनौँ, त्यही कुराले तपाईँ यहाँ लेखिदिन सक्नुहुन्छ। यही कुराले न्यारेसन बनाएर ल्याङ्ग्वेजमा लेखिदिन सक्नुहुन्छ। यही कुरा स्टेज 3 में आउँदाखेरि हामीले के भन्यौं, भाई सस्पेंस भी पीएल में गया हुआ है, परचेज भी पीएल में गया हुआ है, तो इसको रेक्टिफाई करने के लिए पीएल टू पीएल करने का कोई मतलब थोड़ी नहीं, मजाक थोड़ी ना बना रखा है हम लोगों ने। इसलिए इसकी जगह पे लिख देंगे नो एंट्री। क्लियर सर? यस सर। लास्टमा गएर यो पीएल एडजस्टमेन्टको कुराहरू थियो। तपाईलाई थाहा छ यो सबै भइसक्यो र यो कसको थियो, प्रोप्राइटरको थियो कि कसको थियो यो खाता? प्रोप्राइटरको। मिस्टर रोय लेखेको छ नि, मिस्टर रोय। प्रोप्राइटरको भाग हुनाले पीएल एडजस्टमेन्टमा अब जति पनि तपाईं रेक्टिफिकेसन इन्ट्रिजहरु पास गर्नु हो त्यसमा जहाँ जहाँ पीएल एडजस्टमेन्टहरु पाउनुभयो त्यसको नेट गर्नुस् र त्यसलाई कहाँ ट्रान्सफर गरिदिनुस्, क्यापिटल एकाउन्टको, मिस्टर रोयको क्यापिटल। क्लियर छ? यस सर। ल अब यदि क्लियर छ भने अब आएर हामी जुनसुकै क्वेशन गर्न सक्छौं। मात्रै क्ल्यारिटी त्यही तीनवटा कुराको, एरर्स को चिन्हित गर्ने, त्यो एररले कहाँ प्रभावहरू पारेको छ, इम्प्याक्ट कहाँ कहाँ गएको छ, त्यसपछि कुन स्टेजमा गएर रेक्टिफाई गरेर। यो तीनवटा चिजलाई मात्रै तपाईँ दिमागमा राख्नुभयो भने जुनसुकै क्वेशनको जुनसुकै रेक्टिफिकेसन्स मजाले गर्न सक्नु। एररलाई बुझ्नु, अब इङ्ग्लिसमा लेखेको हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजलाई राम्ररी इन्टरप्रेट गर्नु, राम्ररी बुझ्नु चाहिँ जरुरी छ। राम्ररी बुझ्नु भएन भने त्यो फेरि मिस्टेक हुन सक्छ। सो कुन इलस्ट्रेसनको कुरा गर्ने अहिले भन्नुस् फटाफटमा। त्यो इलस्ट्रेसन स्क्रिनमा ल्याउँछु, उसके बाद उसी इलस्ट्रेशन पे हम लोग। सर इलस्ट्रेशन 7 को 4 नंबर भनिदिनु न एकचोटी। इलस्ट्रेशन 7 को 4 नंबर। सर यो इलस्ट्रेसन 8 मा पीएल एडजस्टमेन्ट अकाउन्ट र सस्पेन्स अकाउन्ट बनाउनु पर्छ। क्वेशनले भनेको छैन पीएल, तपाईले पीएल एक मात्रै जर्नल इन्ट्री त बनाउन भनेको छ नि क्वेशनले। जर्नल इन्ट्री बनाउनुस् सबै, त्यसमा जहाँ जहाँ पीएल एडजस्टमेन्ट आयो त्यसको नेट गर्नुस् र नेट फेरि क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुस्। ओके सर। इलस्ट्रेशन नंबर 7 स्क्रीन पे दिख रहा है आप लोगों को? यस सर। ओके, क्या लिखा हुआ है? राइट आउट द जर्नल एंट्रीज टू रेक्टिफाई द फॉलोइंग एरर्स यूजिंग अ सस्पेंस अकाउंट। मतलब ये स्टेज 2 की बात कर रहा है। क्लियर है? सस्पेंस अकाउंट को यूज करके रेक्टिफाई करने की बात कर रहा है, ठीक है ना? त्यो सिचुएशन में इन दैट सर्कमस्टांसेस पॉइंट नंबर 4 भन्नु, bad debt aggregating 4 से 50 were written off during the year in the sales ledger but were not adjusted in the general ledger। हो हुन त यो क्वेशन तपाईहरुको सिलेबसमा नराख्नु पर्ने, किनभने सेल्फ ब्यालेन्सिङ लेजर को कन्सेप्ट चाहिँ तपाईहरुलाई P2 मा गएर मतलब सीए इन्टर मा गएर सिक्नु हुनेछ। तर पनि म तपाईहरुलाई सानो जस्ट हिन्ट दिइहाल्छु यस्तो कुराहरु कसरी गर्ने। सानो हिन्ट है, यसलाई चाहिँ यादै गरेर जानु होला अहिलेको लागि। तर नर्मली के हुन्छ हाम्रो, हामीले तीनवटा खाता बही, मतलब तीनवटा खाता बही भनेपछि मानौ यो मेरो खाता बही छ भने मानौ यसरी मेरो तीनवटा खाता बही छ, म 3 कलरले बनाए। र त्यस्तै एउटा येलो कलर को पनि मैले बनाए। सो नर्मली के गर्छौं हामीलाई थाहा छ, हामी धेरै सेल परचेज को ट्रान्ज्याक्सन बढी फ्रिक्वेन्टली मा गर्छौं। ट्रेडिङ नेचर को संस्थामा त कतियो पार्टीलाई सेल गरिन्छ, कतियो पार्टीसँग परचेज गरिन्छ। सो मैले एउटै लेजर बुक बनायो भने मेरो सबै खाता जति पनि लेजर एकाउन्ट छ एउटैमा हुन्छ। पर्सन सँग रिलेटेड जति पनि सेल परचेज को सबै त्यसैमा, जति पनि डेटर छ सबै त्यसैमा, क्रेडिटर पनि त्यसैमा। त्यसलाई छुट्याउनको लागि हामीले के गर्दिन्छौं कि यदि मेरो डेटर्सहरुसँग सम्बन्धित छ भने त्यो डेटरहरुको, डेटर्स भनेपछि त्यो पार्टीहरुको जसलाई मैले उधारोमा सेल गर्छु तिनीहरुसँग सम्बन्धित खाताहरु यो बुकमा बनाउँछु।
यसलाई डेटर्स लेजर या इभन सेल्स लेजर पनि भनिन्छ। हेर्नुस् तपाईँ सीए फाउन्डेसन गरिरहनु भएको छ, तपाईको 4वटा सब्जेक्ट छ, 4वटा सब्जेक्ट एउटै नोटबुकमा तपाईले लेख्नुको साटो तपाईले के गर्नुभयो, सब्जेक्ट 1 को लागि अर्को नोटबुक राख्नु, सब्जेक्ट 2 को लागि अर्को नोटबुक राख्नु, सब्जेक्ट 3 को लागि अर्को नोटबुक राख्नु, सब्जेक्ट 4 को लागि पनि अर्को नोटबुक राख्नु। जसरी यहाँ नोटबुक तपाईले छुट्याउनु भएको छ त्यस्तै हामीले यहाँ खाता बही मेन्टेन गर्दाखेरि 3वटा फरक खाता बही राखेको छौं। खाता बही हेर्नु भएको छ कि छैन प्र्याक्टिकल लाइफमा कसैले है? हेरेको छु सर। हाँ, दुकान उकान जिसका होगा, ट्रेडिंग वगैरह जिसका हो रहा होगा, कहीं ना कहीं देखा होगा खाता बही। 3 खाता बही रखा है हमने। एक में उन पार्टियों का खाता बनाते हैं जिसको हम लोग सेल करते हैं। यहाँ सेल गर्ने पार्टीहरु जो पनि छ ए बी सी डी ई एफ जसलाई पनि सेल गर्नुहुन्छ उधारोमा तिनीहरुको खाता यहाँ मेन्टेन गर्नु, तिनीहरुको खाता तपाईले यहाँ मेन्टेन गर्नु। त्यस्तै एउटा क्रेडिटर्स लेजर पनि हामी बनाउँछौं। यसमा सबै यसलाई पर्चेज लेजर पनि, बट लेजर पनि, नाम मान्छेले बट लेजर, पर्चेज लेजर हैन अलग अलग नामबाट इन्डिकेट गर्छ। सो हामीले पर्चेज गर्ने जति पनि व्यक्तिहरु छन्, संस्थाहरु छन् जोसँग हामी पर्चेज गर्छौं तिनीहरुको खाता हामी यहाँ मेन्टेन गर्छौं, तिनीहरुको खाता हामीले यहाँ मेन्टेन गर्छौं हैन। र यहाँ लेखिदिएको हुन्छौं यो त मेरो पर्चेज सँग सम्बन्धित लेजर छ। पर्चेज लेजर भनेपछि पर्चेज गर्ने भनेको क्रेडिटर सँग हो, त्यसलाई क्रेडिटर लेजर पनि रूपमा भनिन्छ। जसरी यहाँ मैले डेटर लेजर, डेटर लेजर को रूपमा यसलाई हामीले इन्डिकेट गरे। र यो बाहेक जति पनि खाता छ सबै हामी यहाँ रेकर्ड गर्छौं। यसको नाम दियौं जेनरल लेजर। सो अब तपाईं भन्नुस् मैले कुनै एउटा ट्रान्ज्याक्सन गरे, मैले सेल्स गरे, सो रामलाई सेल्स गरे भने इन्ट्री के पास गर्नुहुन्छ, राम अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट। त्यही गर्नुहुन्छ नि जब कुनै उधारो कसैलाई सेल्स गर्नुहुन्छ भने तपाईको इन्ट्री के हुन्छ, राम अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट। यही करते हो ना। अब यो राम भन्ने अकाउन्ट मेरो डेटर हो जो कुन लेजरमा मेन्टेन भइरहेछ, र सेल्स अकाउन्ट भन्ने मेरो कुन लेजरमा मेन्टेन भइरा होला भन्नुस्। अब which account will we be processing this राम एन्ड सेल्स अकाउन्ट, यो कुन लेजरमा यसको खाता कुन लेजरमा बनिरा होला, यो लेजरमा भइरा होला, यसको खाता कुन लेजरमा भइरा होला, यो लेजरमा भइरा होला। सेल्स अकाउन्ट मैले यो लेजर भित्र कुनै एउटा पेजमा सेल्स को खाता खोलेको बसेको हुन्छ, रामको खाता म यो लेजरमा खोलेर बसेको छु है। अब यो लेजरमा डेबिट को इन्ट्री भयो हेर्ने हो भने यो डेबिट साइड को इन्ट्री त म यो लेजरमा यो खाता भित्र एउटा पेजमा राम अकाउन्ट भनेर खाता बनाएको छु यो बही भित्र, र त्यसमा गएर मैले त्यो पेजमा रामलाई डेबिट गर्दिए। त डेबिट भन्ने एउटा डबल इन्ट्री सिस्टममा डेबिट भन्ने यहाँ रेकर्ड भयो, क्रेडिट भन्ने यहाँ रेकर्ड भयो, हो कि न। सो यसलाई सेल्फ ब्यालेन्स गर्नको लागि ताकि यो लेजरको पनि ट्रायल ब्यालेन्स बनाउँदाखेरि र यो लेजरको पनि ट्रायल ब्यालेन्स बनाउँदाखेरि कमसेकम यसको ट्रायल ब्यालेन्समा क्रेडिटको एन्ट्री देखिन्छ, यसको ट्रायल ब्यालेन्समा डेबिटको एन्ट्री देखिन्छ। यहाँ क्रेडिटको एन्ट्री देखियो, यहाँ डेबिटको एन्ट्री देखियो, कहीं न कहीं यसको पनि ट्रायल ब्यालेन्स पूरा रूपले म्याच गरेन, यसको पनि ट्रायल ब्यालेन्स पूर्ण रूपले म्याच गरेन। यसलाई सेल्फ ब्यालेन्स हुनको लागि हामी रेक्टिफिकेसन त नभनौं, सेल्फ ब्यालेन्सिङ इन्ट्रीहरु पोस्ट गर्छौं। सो के गर्दिन्छौं, डेटर्स को लेजरमा यो लेजरमा एउटा अर्को खाता बनाउँछौं जसको नाम दिन्छौं जनरल लेजर एडजस्टमेन्ट अकाउन्ट इन डेटर लेजर। डेटर को लेजरमा एउटा खाता बनायौं जसको नाम राख्यौं जनरल लेजर एडजस्टमेन्ट अकाउन्ट। किन यो बनाउनु पर्यो, किनभने एउटा पर्टिकुलर डबल इन्ट्री सिस्टम को डबल इन्ट्रीमा एउटा लेग त यहाँ आएर पोस्ट भएको छ, अर्को लेग अर्को बहीमा गएर पोस्ट भएको छ। ब्यालेन्स गर्नको लागि के गरे, कुन यस्तो चीजहरु जुन अर्कोमा पोस्ट भएको छ त्यसको लागि एउटा खाता बनाइदिए जनरल लेजर एडजस्टमेन्ट अकाउन्ट।
या कहीं त्यसैलाई जेनरल लेजर कन्ट्रोल एकाउन्ट पनि भन्ने गर्छ। यो खातामा यो बीचमा हामी बनाइदिन्छौँ। र सिमिलरली जेनरल लेजरको पोइन्ट अफ भ्यूले सोच्नुहोस्, यहाँ क्रेडिटहरूको एन्ट्री भयो, मतलब पार्टीहरूको बाहेकको एन्ट्री भयो, यसमा डेटर र क्रेडिटर बाहेकको एन्ट्री यहाँ भयो, यसमा पनि त ट्रायल ब्यालेन्स म्याच गर्दैन। यसलाई म्याच गर्नको लागि यो खाता बहीमा अर्को हामीले बनाउँछौँ डेटर लेजर एडजस्टमेन्ट एकाउन्ट या सेल्स लेजर एडजस्टमेन्ट एकाउन्ट। एडजस्टमेन्टको ठाउँमा हामी वर्ड कन्ट्रोल पनि युज गर्न सक्छौँ। सो सेल्स लेजर कन्ट्रोल एकाउन्ट या डेटर लेजर कन्ट्रोल एकाउन्ट पनि युज गर्न सक्छौँ। सो नर्मली के हुन्छ जब यस्तो ट्रान्जेक्सन हुन्छ नि, सो यसरी हामीले यदि फरक फरक मल्टिपल लेजरहरू मेन्टेन गरेको छौँ, त्यो बेलामा सेल हुँदाखेरि एउटा मात्रै एन्ट्री हुँदैन कि राम एकाउन्ट कुन लेजरमा छ भन्नुहोस् त, इन डेटर्स लेजरमा छ, त्यसलाई डेबिट गरिन्छ। टु सेल्स एकाउन्ट, यो सेल्स एकाउन्ट कुन लेजरमा छ, जेनरल लेजरमा छ, त्यसलाई क्रेडिट गरिन्छ। मानौ 50,000 को छ भने 50,000 ले डेटर डेबिट भयो डेटर्स लेजरमा रामको खातालाई र सेल्सलाई क्रेडिट गरे। तर मलाई थाहा छ कि मेरो यो डेटर लेजर त यो एन्ट्री मात्रै एक साइडमा मात्रै एन्ट्री गरेर मेरो यो डेटर लेजर त ट्रायल ब्यालेन्स म्याच गर्दैन। सिमिलरली जेनरल लेजरको एक ठाउँमा मात्रै एन्ट्री गरेपछि मेरो जेनरल लेजर पनि त म्याच गर्दैन। त्यसलाई ठिक गर्नको लागि एउटा एडजस्टमेन्ट एन्ट्री अझै गरिदिन्छ। त्यो एडजस्टमेन्ट एन्ट्री के हुन्छ भन्नुहोस् के हुन्छ? डेटर लेजर एडजस्टमेन्ट एकाउन्ट इन जनरल लेजर डेबिट टू जनरल लेजर एडजस्टमेन्ट एकाउन्ट इन डेटर लेजर 50। यसले के भयो भन्दाखेरि डेटर लेजर को यहाँ एउटा डेबिट र डेटर लेजर को यहाँ एउटा क्रेडिट। अब गएर मात्रै यहाँ यो लेजर भित्र यो डेटर लेजर भित्र दुईटा खाता, पार्टीहरूको खाता र एउटा जेनरल लेजर एडजस्टमेन्ट। अब पार्टीहरूसँग सम्बन्धित जेसुकै कारोबार भएपछि पैसा लिने, डिस्काउन्ट दिने, पर्चेज गर्ने, जेसुकै मतलब सेल गर्ने, जेसुकै भएपछि पार्टीको खाता मात्रै त्यहाँ बनिरहेको थियो। न सेल न क्यास रिसिभिङको, न सेल्स एकाउन्टको, न डिस्काउन्ट दिनेको केही खाता त बनिरहेको थिएन। त्यो सबै खाताको लागि उसले के गर्यो, एडजस्टमेन्ट एकाउन्टमा ट्रान्सफर गर्यो। यो एडजस्टमेन्ट एकाउन्टमा ट्रान्सफर गर्यो। यसरी कहीं यसरी हेर्नुहुन्छ भने यहाँ डेटर लेजरको राम एकाउन्ट र डेटर लेजरको जेनरल लेजर एडजस्टमेन्ट एकाउन्ट दुईटा एकाउन्टबाट अनि बल्ल यो डबल एन्ट्री सिस्टम कम्प्लिट भयो। सिमिलरली जेनरल लेजरको कुरा गर्नुहुन्छ भने यहाँ जेनरल लेजर डेबिट भइरहेछ र यहाँ जेनरल लेजर क्रेडिट भयो। जेनरल लेजर भित्र एउटा खाता क्रेडिट भइरहेछ, अर्को खाता डेबिट भइरहेछ, अनि गएर बल्ल यो दुवै ब्यालेन्सिङ भइरहेछ। यो च्याप्टर पूर्ण रूपमा सेल्फ ब्यालेन्सिङ लेजर भनेर एउटा च्याप्टर छ तपाईहरुको, जो कि तपाई सीए इन्टरमा पढ्नुहुन्छ, एकदम डिटेलमा पढ्नुहुन्छ। अब अलिकता मात्रै कन्सेप्ट ध्यानमा राखेर यो क्वेशनलाई हेर्नुस्। ब्याड डेट राइट अफ भयो, त्यसलाई मैले सेल्स लेजरमा रेकर्ड गरिदिए। सेल्स लेजरमा रेकर्ड गर्नुको मतलब कहाँ रेकर्ड भयो भन्नुस्? डेटर्स लेजरमा हो, डेटर्स लेजरमा त्यो पार्टीको एकाउन्टलाई तपाईले क्रेडिट गर्दिनु। ब्याड डेट हुँदाखेरि हामी पार्टीलाई क्रेडिट गर्छौं कि गर्दैनौं? पार्टीको खाता डेटर्स लेजरमा बनेको छ, सेल्स लेजरमा बनेको छ, त्यहाँ हामीले पार्टीलाई क्रेडिट गर्दियौं। तर जनरल लेजरमा गर्नुपर्ने ठाउँमा मैले ब्याड डेट्सको एन्ट्री गर्नु पर्थ्यो। जनरल लेजरमा गएर जनरल लेजरमा ब्याड डेट्सको एकाउन्ट त मैले खोल्नु पर्थ्यो नि। त्यहाँ मैले ब्याड डेट्स एकाउन्ट खोलेर यहाँ यति रुपैयाँ मेरो ब्याड डेट भएको छ भनेर त्यसलाई रेकर्ड गर्नु पर्थ्यो। त्यो मिसिङ भएको छ। क्वेशनले हेर्नुस्, क्लियरली भनिरहेछ 450 रुपैयाँ 450 रुपैयाँ वर नट एडजस्टेड इन द जनरल लेजर भनिरहेछ। यस सर। सो के गर्ने त? जनरल लेजर भित्र गएर त्यसको रेक्टिफिकेसन कसरी गर्नुहुन्छ? जनरल लेजरमा एउटा खाता छ ब्याड डेट्स एकाउन्ट, त्यसमा त्यो रेकर्ड भएको छैन, त्यसलाई डेबिट गरिदिनुस् र सस्पेन्स एकाउन्ट लेख्नुस्। मतलब जनरल लेजरको ठाउँमा उले सस्पेन्स एकाउन्ट भन्ने चाहिँ युज गर्न हैन सर? बाबा जनरल लेजरको ठाउँमा कहाँ भनिरहेछ? जनरल लेजर भनेपछि यो बुकलाई भन्यो जनरल लेजर यार। यो बुक भित्र ब्याड डेट्स को खाता छ।
ब्याड डेट्स को लेजर अकाउंट यो बुक्स भित्र छ। जैसे ये मेरा मानो खाता बही है और इस खाता बही के अंदर हर एक पेज पे हम एक एक लेजर अकाउंट बनाते हैं ना, उसमें से एक खाता है जिसका नाम है बैड डेट अकाउंट, ये जनरल लेजर है। ऐसे मेरा पार्टियों का लेजर था, दूसरा कोई किताब में लेता हूँ, मानो यो एउटा खाता छ, लेजर छ, जो मेरो पार्टीहरूको नाम मात्रै लेखिएको खाता बही छ। यसमा मैले पार्टीहरूको मात्रै हरेक पेजमा एउटा एउटा पार्टीको खाता बनाउँछु, यसमा चाहिँ अरू खाताहरू बनाउँछु, जनरल लेजरको खाताहरू बनाउँछु, रेन्ट अकाउन्ट, सैलरी अकाउन्ट, इलेक्ट्रिसिटी अकाउन्ट, क्याश अकाउन्ट, अरू पार्टी डेटर र क्रेडिटर बाहेकका खाताहरू यसमा बन्छ। डेटर खाता यसमा बन्छ, अर्को पनि एउटा होला मसँग बही जसमा क्रेडिटरको खाता हुन्छ। तो मैले यो खातामा पार्टीलाई ब्याड डेट गर्दाखेरि पार्टीको नाममा ब्याड डेट पार्टीको खाता भित्र गएर पार्टीको खातालाई चाहिँ एडजस्ट गरिदिए र अर्को लेख त मैले यो यस बहीमा ब्याड डेटको अकाउन्ट बनाएको छु नि, त्यसमा मैले पोस्ट गरेको छैन ब्याड डेटको खातामा, त्यो छुटेको छ मबाट। ठिक गर्नको लागि के गर्नु पर्यो, ब्याड डेट अकाउन्टलाई डेबिट गरिदिनु पर्यो र सस्पेन्स अकाउन्टलाई क्रेडिट गरिदिनु पर्यो। एउटै खाता नै छुटेको छ। जब एउटा खाता छुट्छ भने त्यस्तो एरर अफ कमिसनमा के हुन्छ बुझ्नुस्, त्यस्तो एरर अफ कमिसनमा त्यसलाई डबल एन्ट्री बनाउनको लागि ट्रायल ब्यालेन्स बनाइसकेपछि हामीले के गर्छौँ, सस्पेन्स अकाउन्ट युज गर्छौँ। हेन्स बैड डेट अकाउंट डेबिट टू सस्पेंस अकाउंट। ओके सर, बुझे। ला इलस्ट्रेशन नंबर 7 का आपने पूछा था, और बताओ और कोई इलस्ट्रेशन है? 1 देखि लिएर 8 सम्म अरु कुनै इलस्ट्रेशन छ जसमा तपाईलाई डाउट छ? नहीं बोल रहे फिर भी सर 7 को फेरि 7 कै 1 7 कै 1 Goods of the value of ₹100 returned by Mr. Sharma were entered in the sales day book. बताओ मैले सेल्स मैले गरेको छु त्यसलाई उले मिस्टर शर्माले रिटर्न गरे, त्यसलाई मैले कहाँ पोस्ट गर्नु पर्थ्यो? सेल्स रिटर्न बुकमा गर्नु पर्थ्यो, तर त्यसलाई मैले सेल्स डे बुकमा रेकर्ड गरे एन्ड पोस्टेड देयर फ्रम टु द क्रेडिट अफ हिज अकाउन्ट। सो के भयो भन्दाखेरि मैले सेल्स रिटर्न बुकको ठाउँमा सेल्स बुकमा रेकर्ड गरिदिए, तर सेल्स बुकमा रेकर्ड गरे पनि म त पार्टीको क्रेडिटमा गर्दिए। नर्मली सेल्समा कुनै ट्रान्जेक्सन रेकर्ड गर्ने पार्टीको डेबिट हुन्छ र सेल्स अकाउन्ट क्रेडिट हुन्छ, तर मैले सेल्स रिटर्नको ट्रान्जेक्सनलाई सेल्स बुकमा रेकर्ड गरे तापनि पार्टीको अकाउन्टमा चाहिँ ठिकै गरेको छु। रिटर्न गर्दाखेरि पार्टीलाई क्रेडिट गरिन्छ कि गरिन्न? पार्टीलाई क्रेडिट नै गरिएको छ, मात्रै गल्ती कहाँ भयो? सेल्स रिटर्नको ठाउँमा सेल्स अकाउन्ट सेल्स डे बुकमा रेकर्ड भयो। अब सेल्स डे बुकमा रेकर्ड भएको हुनाले सेल्स बुक है, यहाँ पे सेल्स रिटर्न का बुक। हम यहाँ पे मिस्टर शर्मा ने सामान वापस किया करके रिकॉर्ड करते, लेकिन ये हमसे छूट गया, यहाँ ना लिख के हमने यहाँ लिख दिया मिस्टर शर्मा ने। अब मिस्टर शर्मा का भी तो लेजर अकाउंट बनाते हैं। मिस्टर सेल्स का नॉर्मली सेल्स केस में क्या करते, जितना भी सेल्स करते हम लोग शर्मा को डेबिट करते जाते, लेकिन क्या हुआ यहाँ पे ये चीज ना होके हम शर्मा को क्रेडिट ही किए हैं। इस एंट्री के पोस्टिंग करते समय शर्मा को क्रेडिट कर दिया, जो कि सेल्स रिटर्न के थ्रू आता तो क्रेडिट होता। तो गलती क्या हुआ, सिर्फ ये सेल्स रिटर्न बुक में रिकॉर्ड होने की जगह पे सेल्स बुक में रिकॉर्ड हो गया, यहाँ होना चाहिए जबकि यहाँ हो रखा है। लेकिन पार्टी के अकाउंट की जहां तक बात करते, अगर यहाँ भी रिकॉर्ड करते तो पार्टी के अकाउंट को क्रेडिट ही करते, और यहाँ रिकॉर्ड होने के बाद भी गलती से इसने पार्टी को क्रेडिट ही कर दिया। लेकिन ये गलती ऐसा गलती है जिससे शर्मा का अकाउंट ठीक हो गया है। तो इस गलती में शर्मा का अकाउंट का कोई गलती नजर नहीं आ रहा है, क्योंकि वो जहां क्रेडिट होना चाहिए था वहीं हो रहा है। बस गलत कहाँ हो रहा है, सेल्स बुक में ये रिकॉर्ड हो गया। ये होने की वजह से क्या हुआ, मेरा ये टोटल में आ गया, और टोटल में आने की वजह से कहाँ चला गया, सेल्स अकाउंट में चला गया। तो मेरा सेल्स अकाउंट में ये अमाउंट एक्स्ट्रा गया हुआ है, जो कि
सेल्स रिटर्न बुक के थ्रू अगर आता तो सेल्स रिटर्न अकाउंट में जाता है। तो सेल्स रिटर्न अकाउंट में जाने वाला चीज कहाँ गया है? सेल्स अकाउंट में। इसको ठीक करना है। ठीक कैसे करोगे? सेल्स रिटर्न आपका मिसिंग हो रखा है तो उसको ठीक करो। तो सेल्स रिटर्न को ठीक करने के लिए क्या करोगे? सेल्स रिटर्न अकाउंट को डेबिट करोगे तभी ना सेल्स रिटर्न ठीक होगा। और सेल्स अकाउंट में नहीं जाने वाला चीज जा चुका है तो उसको ठीक करने के लिए सेल्स को फिर डेबिट करोगे, क्योंकि सेल्स में जाने का मतलब सेल्स क्रेडिट में गया होगा, उसको ठीक करने के लिए डेबिट करेंगे। और टू सस्पेंस अकाउंट कति कति अमाउंट रही सर? 100। यही स्टेज 1 में भाग होवे के करते हैं हम सेल्स रिटर्न को लेजर में गएर डेबिट गरिदिन्थे 100 रुपैयाँ, सेल्स अकाउंट को लेजर में गएर पनि डेबिट गर्थे 100 रुपैयाँ। रेक्टिफिकेशन एंट्री लेख्दाखेरि के लेख्थे? सेल्स अकाउंट शैल बी डेबिटेड बाय 100 रुपीस एंड सेल्स रिटर्न अकाउंट शैल आल्सो बी डेबिटेड बाय 100 रुपीस। बस इतना लिख के हम लोग का काम हो जाता है। स्टेज 2 में सस्पेंस अकाउंट के थ्रू रेक्टिफाई करना, इसमें ट्रायल बैलेंस बन चुका है और इस तरह की गलती से कहीं ना कहीं ट्रायल बैलेंस में पक्का असर पड़ा होगा, सस्पेंस अकाउंट पक्का खुला होगा। हेंस हम लोग एंट्री बनाते समय सस्पेंस अकाउंट का सहारा लेके डबल एंट्री सिस्टम में एंट्री बना सकते। क्लियर सर? ओके सर। ओके ओके ओके। अब अरू इलस्ट्रेशन कुन छ भन्नु? धीरे धीरे आ रहा है तुम लोगों के माइंड में कौन सा पूछना है कौन सा नहीं पूछना है। धीरे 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 क्यों आ रहा है? धीरे धीरे फटाफट पूछो सर 5 का इलस्ट्रेशन 5 का एफ नंबर एक बार देखिए। 5 का एफ नंबर कहाँ गया? 5 कौन है? 5 कहाँ छुप के बैठा है? जब छुप के बैठा है 5 5 5 5 ये 5 कहाँ गया? हाँ मिल गया 5। Correct the following errors found in the books of Mr. Dutt, Sanjay Dutt. The trial balance was out by rupees 400. The trial balance was out मतलब मैच गड़ी रात है ना by 493 excess credit मतलब क्रेडिट साइड में एक्सेस थियो 493 रुपया। तो क्रेडिट साइड में एक्सेस 493 छ भने सस्पेंस अकाउंट में तो भाई डेबिट साइड में 493 लेखेर कहीं ना कहीं मैनेज गर्नु भयो होला। ओके यस सर। त्यसको मतलब मेरो डेबिट में 493 कहीं ना कहीं छ भन्ने कुरा बुझे हामी। अब पॉइंट नंबर एफ तपाईले भन्नुभयो a check of rupees 200 received from Mr. P.C. Joshi has been dishonored and now posted to the debit of allowance account. अगर पीसी जोशी का चेक डिजॉनर हुआ है तो हम लोग इस चीज को क्या करते हैं? पीसी जोशी को डेबिट करते हैं कि अलाउंस अकाउंट को डेबिट करते हैं? पीसी जोशी को सर। हाँ तो पीसी जोशी को डेबिट करने के जगह पे इसने अलाउंस अकाउंट को डेबिट कर दिया है। तो ठीक करने के लिए क्या करोगे? अलाउंस को क्रेडिट करोगे और पीसी जोशी को डेबिट करोगे। ठीक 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 सर। ठीक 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 ठीक। सर इसको ये हेर्नु न फिर ए पे आ गया। An amount of 100 was received from D Das on 31st December 2020 has been omitted to enter in the cash book. तो कंप्लीट ओमिशन को केस से यार तो एंट्री कर दे ना कैश अकाउंट डेबिट टू डी दास अकाउंट। क्यास बुक में इंटर गर्न मिस्टेक हुनु भनेको प्राइमरी रेकर्डिङ नै छुटिहाल्नु भाइ। जब प्राइमरी रेकर्डिङ भएन भने लेजरमा गएर छोडिन पोस्टिङ भयो होला। तो पूर्ण रूपले ओमिशन छ नि। क्याश बुक तपाईको सब्सिडियरी बुक्स हो, जर्नल हो यो। जर्नल भनेपछि इट्स अ प्राइमरी रेकर्डिङ टुल। त्यही यदि कुनै ट्रान्जेक्सन रेकर्ड गर्न छुट्नुको मतलब पूर्ण रूपले त्यसको ट्रान्जेक्सनको दुवै एस्पेक्टलाई टच गर्दिनु। सो अब यसलाई रेकर्ड गरिदिनुस्। रिसिभ गर्नु भएको छ के एंट्री गर्नुहुन्छ? कैश अकाउंट डेबिट टू डी दास अकाउंट। कैश अकाउंट डेबिट टू डी दास अकाउंट। ठीक है भयो सर। अब बताओ तुम लोग धीरे धीरे करके पीछे जा रहे हो। 8 से 7 में है, 7 से 5 में है। मुझे लगता है ऐसे करते करते 2 तक आएंगे। बताओ इलस्ट्रेशन नंबर 4 में भी कुछ है?
3 को 4 सर। हमको पता था आएगा तो पीछे ही जाएगा। 4 में नहीं है ना, इसका मतलब सीधा 3 में जाए ना, 4 में फिर दोबारा मत पूछना। हाँ 4 में तो क्या कह रहा है कि तुम 2 स्टेज में बनाओ। विदाउट ओपनिंग सस्पेंस अकाउंट मतलब स्टेज 1 एंड ओपनिंग अ सस्पेंस अकाउंट मतलब स्टेज 2। दोनों स्टेज के लिए पूछ रहा है क्वेश्चन। लेकिन चलो तुमने पूछा नहीं तो मैं क्यों बताऊं। स्टेज इलस्ट्रेशन नंबर 3 को पॉइंट नंबर 4 यस हाँ सर। Keep journal entries to rectify the following. Point number 4. Amount of 200 due from Mahesh Chand which had been written off as a bad debt in previous year was unexpectedly recovered. उसको रात में सपना आया, सपने में उसको बोला, ए मूर्ख मानव, तुम जाके जिसका पैसा है उसको दे आओ, है ना, तुम लेके बैठे हो। वो आके क्या किया, फटाफट जाके पैसे दे दिए। अब जब हम लोग लास्ट ईयर किसी चीज को बैड डेट राइट ऑफ कर चुके होते हैं, वो वाला पैसा अगर हमको मिलता है तो हम लोग क्या एंट्री पास करते हैं, कैश अकाउंट डेबिट टू क्या करते हैं, बैड डेट रिकवर्ड अकाउंट करते हैं। कल क्वेश्चन सो देखो थियो यस सर। तर उल्लेख के गरेको छ हैज बीन पोस्टेड टु द पर्सनल अकाउंट अफ महेश। तो मैले बैड डेट रिकवर्ड अकाउंटलाई क्रेडिट गर्नुपर्ने ठाउँमा महेश चन्दलाई क्रेडिट गरिदिएको छु, उसको पर्सनल अकाउंटलाई क्रेडिट गरिदिएको छु। तो मैले के गर्नु पर्यो, के गर्नु पर्यो? भयो सर। महेश चन्द अकाउंट डेबिट टू बैड डेट रिकवर। अब बताओ इलस्ट्रेशन नंबर 2 के तरफ ही मूव जाए क्या है, बताओ। एक्सक्युज मी सर। हजुर सर त्यो इलस्ट्रेसन 3 मा महेश चन्दलाई क्रेडिट नै गरेको हुने चाहिँ कसरी थाहा पाउनु भयो? लेखेको छ नि, महेश चन्द्रलाई उसको पर्सनल अकाउंटमा लग्यो। महेश चन्दलाई क्रेडिट गरेको कसरी थाहा पाउने, राम्रो क्वेशन। हामी यस्ता ट्रान्जेक्सनहरू भएको छ भन्ने कुरा कहाँबाट थाहा पाउँछौँ? क्याश वाला ट्रान्जेक्सनहरू भएको छ भन्ने कुरा कहाँबाट थाहा पाउँछौँ? क्याश बुकबाट। र क्याश बुकमा कसैले पैसा दिएको छ भने दिने इन्ट्री हामीले डबल कलम मैले यहाँ लेखे बैंक, यहाँ लेखे कैश, इधर भी लिखा बैंक, इधर भी लिखा कैश। कैश बुक ऐसे बनाते हैं, जब भी किसी से पैसा मिलता है हम लोग यहाँ लिखते हैं, कैश मिले तो या बैंक मिले तो ये इधर लिखते हैं ना। सो कोई भी अंधा अकाउंटेंट जो होगा ना, उसको पता है कैश बुक में इधर जो भी कुछ लिखा होगा मैंने, इसका पोस्टिंग डिफरेंट लेजर में जाके क्रेडिट साइड में करना है। ऐसे ही कैश बुक में इधर क्रेडिट में लिखा हुआ चीज में दूसरे किसी लेजर में जाके डेबिट साइड में करना है। नॉर्मली अकाउंटेंट को बिहेवियर त्यही हुन्छ। अब मैले यहाँ कुनै एउटा मान्छेसँग पैसा पाएँ, सर्टेन रुपीज पाएँ, कति थियो बैड डेट? 450 थियो सर, कितना था? 200 रुपया। तो 200 रुपया मैले पाएको थिएँ है, मैले 200 रुपीज पाएको थिएँ त्यो पार्टीसँग, 200 रुपीज पाएको थिएँ क्याशमा। अब यो 200 को पोस्टिङ मैले कहीं न कहीं डिफरेंट लेजर मध्ये कुनै लेजरमा गएर क्रेडिटमा लेख्नु पर्थ्यो। तो मैले महेश चन्द्रको जुन लेजर अकाउंट बनाएको थिएँ त्यहाँ 200 लेख्थेँ, जबकि मैले लेख्नु पर्थ्यो बैड डेट रिकवर्ड को अकाउंट। जब क्वेशनले भन्छ कि हैज बीन पोस्टेड टू महेश चन्द्र अकाउंट इंस्टेड अफ बैड डेट अकाउंट या इंस्टेड अफ बैड डेट रिकवर्ड अकाउंट, इसको मतलब बुझ्नुस् कि यसले पोस्टिङ त गरेको छ सही साइडमा तर गलत खातामा। त्यसैले अब ठीक गर्नलाई के गर्नु पर्यो, 200 रुपैयाँ यहाँ डेबिट गरिदिनु पर्यो, 200 रुपैयाँ यहाँ क्रेडिट गरिदिनु। यो 200 किन डेबिट गरे, ताकि यो दुवै नलिफाई भइहालोस् र बैड डेट रिकभरमा आएर बसिहालोस्। समझमा आयो दीपिका? यस सर। तर यहाँ इन्स्टेड अफ भनेर त केही भनेको छैन नि सर यो अरे क्वेशनमा। इन्स्टेड नभने पनि इन्स्टेड त हामीले आफै थाहा छ नि। अच्छा कसैसँग बैड डेट रिकभर भयो, पुरानो बैड डेट जसलाई मैले लास्ट इयर राइट अफ गरिसकेको थिएँ, त्यो बैड डेट यसपालि आएर रिकभर भयो भने
त्यो रिकभरी अफ ब्याड डेटलाई के हामीले कुन खातामा लगाउनुपर्छ, ब्याड डेट रिकभर्ड एकाउन्टमा लगाउनुपर्छ, त्यो त हामीलाई थाहा छैन। त्यहाँ नलगेर महेश चन्द्रको पर्सनल एकाउन्टमा लगाउनुको मतलब के हो? एउटा खातामा जानुपर्ने ठाउँमा अर्को खातामा। कहीँ न कहीँ यस पुरै सेन्टेन्सको मर्म हेर्नुहुन्छ भने त्यही भन्न खोजिरहेको छु नि। क्यास बुक भएको हुनाले क्यास एकाउन्ट त अलरेडी क्यास बुक इज एज गुड एज क्यास एकाउन्ट भनेर तपाईँले बचपनदेखि नै सिक्नु भयो होला। यो क्यास एकाउन्ट नै हो। सो क्यास बुकमा भएको एकाउन्टिङको लागि अर्को लेजर भनेको क्यास एकाउन्ट खोल्नु जरुरी छैन। यो आफैमा क्यास एकाउन्ट पनि हो, यो जर्नल पनि हो, लेजर पनि हो भन्ने कुरा तपाईँले सिक्नु भएको छ। सो यसको मतलब क्यास बुकको ट्रान्जेक्सनको कुनै न यहाँ लेखेका खाताहरूको अर्को अर्को लेजरमा गएर पोस्टिङ हुन्छ, क्यास एकाउन्टमा पोस्टिङ हुँदैन। तो क्यास बुकबाट क्यास बुकको डेबिट साइडमा भएको ट्रान्जेक्सन अरू खाताहरूमा क्रेडिटमा जान्छ। त्यस्तै यतातिर डेबिट भएको ट्रान्जेक्सन अरू खाताहरूमा क्रेडिटमा भएको ट्रान्जेक्सन अरू खाताहरूमा डेबिट साइडमा जान्छ। त्यो कुरा त हामीलाई थाहा छ। अब यहाँबाट मैले लग्न बेलामा महेश चन्द्र लगिदिए, महेश चन्द्रको खातामा पोस्ट गरिदिए, यसको सीधा सीधा मतलब छ, यसको मतलब जानुपर्ने खातामा गएन, त्यसको ठाउँ महेश चन्द्रमा गयो। त्यसैले ब्याड डेट रिकभर्ड निस्किन्छ भन्ने कुरा क्वेशनको हिन्टबाट नै हामीले बुझ्न सक्छौँ। ठीक है जी? यस सर। अब बताओ इलस्ट्रेशन 3 भी हो गया। 2 में तो कुछ नहीं है ना बचा हुआ? हाँ नहीं है सर इधर का। चलो थोड़ा सा सांस में सांस आया, तुमने बोला नहीं है सर। चलो प्रैक्टिकल क्वेश्चन को पूरा करो। हम प्रैक्टिकल क्वेश्चन में क्वेश्चन नंबर 1, the trial balance of Mr. W and H failed to agree that the difference of PCR 570 was put into suspense pending investigation which disclosed that. ट्रायल बेलेन्समा मात्रै कुरा भएको छ, डिफरेन्स आयो त्यसलाई सस्पेन्स एकाउन्टमा राखेको छ। अब आएर इन्भेस्टिगेसन हुँदाखेरि उसले डिफ्रेन्ट कुराहरू पायो। फटाफट भन्नु छ है, स्टेज 2 को रेक्टिफिकेसन कसरी गर्नुहुन्छ? क्लियर छ? यस्तो क्वेशनलाई प्र्याक्टिस गर्नको लागि हामीले स्टेज 1 मा भएको भए के हुन्थ्यो, स्टेज 3 मा भएको भए के हुन्थ्यो भनेर एकचोटी कमसेकम माइन्डलाई जिम गर्न सकिन्छ, माइन्डको एक्सरसाइज गराउन सकिन्छ। सो पोइन्ट नम्बर 1 मा के भनिरहेछ? पर्चेज रिटर्न डे बुक had been correctly entered and totaled at rupees 6160 हैन? मतलब पर्चेज रिटर्न डे बुक मैले राम्ररी सबै इन्ट्री गरे, टोटलिङ पनि राम्ररी गरे, तर त्यहाँबाट मैले पोस्टिङ गरेन। कहाँ पोस्टिङ गरेन? पर्चेज रिटर्न को टोटललाई कहाँ, पर्चेज रिटर्न डे बुक को टोटल कहाँ पोस्ट हुन्छ भन्नुस् त? कुन खातामा गएर पोस्ट हुन्छ? टोटल वाला चीज कहाँ गएर पोस्ट हुन्छ? बोलो कहाँ जाके पोस्ट होता भाई? अकाउन्ट में सर, पर्चेज रिटर्न अकाउन्ट। पर्चेज रिटर्न अकाउन्ट में। तो त्यहाँ पोस्ट गर्न छुट्यो रे। अब पोस्ट गर्न छुट्यो भने के गर्नुहुन्छ? सर पोस्टेड टु लेजर भन्या रहेछ त सर। ए क्या पढ लिया? बट भनेर भन्या हो सर। हाम्रो बुकमा त सर नट देखेको छैन नि त। त्यही त। कसको बुक हो त्यो? आइसिआई। ए हाम्रोमा छैन सर, तपाईकोमा रहेछ सर। ए बच्चा कहीं या नहीं है? यहाँ पे नहीं है सर, हमारा में नहीं है। मजाक करते हो क्या? हम मजाक करते थे, तुम भी मजाक करने लगे। देखो यहाँ लिखा ना, बट हैड नॉट बीन पोस्टेड टू। ये तब तो हो जाएगा सर। तो रेक्टिफाई कैसे करोगे? बताओ कैसे करोगे? सस्पेंस अकाउंट डेबिट टू परचेज रिटर्न बुक अकाउंट। जो भी नरेशन है आगे किसी लिखा। ठीक, आगे बढ़ा जाए। नंबर 2, डिस्काउंट्स रिसीव्ड 1320 had been debited to discount allowed। गलत काम। ठीक, कैसे करोगे?
बताओ कैसे करोगे? सस्पेंस अकाउंट डेबिट, देखो डिस्काउंट रिसीव्ड है वो क्रेडिट होना चाहिए, है कि नहीं? जब कोई हमको डिस्काउंट रिसीव करते हैं तो इनकम अकाउंट है वो क्रेडिट होता है, लेकिन डिस्काउंट अलाउड को डेबिट कर दिए हुए हैं, तो डिस्काउंट अलाउड को जब डेबिट किए हो तो उसको तो ठीक करने के लिए उसको क्रेडिट करोगे ना। तो एक तो ठीक करने के लिए क्रेडिट कर रहे हैं, ये ठीक करने के लिए क्रेडिट कर रहे हैं, ये छूट गया था उसको लाने के लिए क्रेडिट कर रहे हैं, तो कहीं ना कहीं इन दोनों का प्रभाव क्या हुआ होगा? 1320, 1320, 2640। Point number 3. The sales account had been under aided by 10,000. सेल्स अकाउंट को टोटलिंग गर्दाखेरि कम टोटल गरिदिएको छ 10,000। ठीक गर्नलाई सेल्स बढाउनु पर्यो त्यसो भए, हो कि ना? श्याम बाबू ठीक करने के लिए बढ़ाएंगे कि नहीं बढ़ाएंगे? आज श्याम बोल नहीं रहा है, आज आया नहीं है कि क्लास में? नहीं सर आज एब्सेंट है। ओके Point number 4. A credit sale of 1470 had been debited to a customer account as 1740. अब कस्टमर को अकाउंट में भएको गल्ती हुनिरहेछ, मैले 1470 उलाई डेबिट गर्नुपर्ने ठाउँमा मैले के गरेको छु? 1740 गरिदिएको। कति बढी गरिदिएको छु? 270 रुपैयाँ बढी गरिदिएको छु, हो कि हैन? यस सर। So to कस्टमर अकाउंट या डेटर अकाउंट जो भी है 270 रुपये कम कर देते हैं। अब ठीक हो गया ना? दूसरा बैसाखी क्या है हमारे पास? डेबिट। अब पॉइंट नंबर 5, an accrual of 560 for telephone charges has been completely omitted. टेलिफोन चार्जेस जुन छ त्यो मैले मेरो ड्यू भइसकेको छ तर लेख्नमा बिर्सिहालेँ, त के गर्नु त्यसलाई? कम्प्लिट ओमिशन छ। टेलिफोन चार्जेस आउटस्ट्यान्डिङ लाई कसरी इन्ट्री गर्नुहुन्छ? कैसे करोगे? टेलिफोन चार्जेस अकाउंट डेबिट टू अक्रू टेलीफोन चार्जेस या आउटस्टैंडिंग टेलीफोन चार्जेस। ये लायबिलिटी अकाउंट हो, ये एक्सपेंस अकाउंट। दिस इज एक्सपेंस अकाउंट, दिस इज लायबिलिटी। हाउ मच इज द अमाउंट? 560। सर एउटा छुट्यो सर बी नम्बर। बी तो गर्यो, माथिको छुट्या रहेछ एउटा। यो दुईटा भी ए यो 6 भयो, त्यो 5 छुट्या छ। A vehicle bought originally for rupees 7,000 4 years ago and depreciated 2 rupees 1200। 7,000 में खरीदा था, डिप्रिशिएट करते करते 4 साल पहले खरीदा था, उसको 1200 में ले आया। उसको had been sold for rupees 1500 in the beginning of the year, but no entries other than the bank account has been passed through the books। बेचा तो पैसा मिला ना 1500 रुपया, 1500 का पैसा जो मिला वो बैंक में डाल दिया, उसके अलावा और कुछ नहीं किया आपने, कहीं पे कुछ पोस्टिंग नहीं किया। तो बैंक का एंट्री हुआ है, बाकी कहीं पे एंट्री नहीं हुआ है। तो बताओ 1500 का चीज, 1200 का चीज को 1500 में बेचने से आप क्या करते? इनकम रिकॉग्नाइज करते? इनकम रिकॉग्नाइज करते कि नहीं करते? हाँ सर। प्रॉफिट ऑन सेल ऑफ व्हीकल कति रुपया को प्रॉफिट से? 300 रुपया। 300 रुपया।
र भेहिकल एकाउन्ट पनि क्रेडिट गर्नुहुन्थ्यो गइहाल्यो भनेर सेल भएपछि र यसको ठाउँमा बैंक एकाउन्ट डेबिट गर्नुहुन्थ्यो। बैंकवाला काम भएको छ रे, मात्र यो दुईटा छुटेको छ। यसको मतलब यो सस्पेन्स एकाउन्टमा ट्रायल ब्यालेन्सलाई प्रभाव पक्का गर्यो होला। यो एन्ट्रीमा मैले यो दुईटा चीज छुटिहाल्यो र बैंक एकाउन्ट मैले गरि नै रहेको छु या गरिसकेको छु। यसको मतलब कहीं न कहीं मेरो ट्रायल ब्यालेन्समा यसले गर्दा पनि डिफरेन्स आयो होला, जो मैले सस्पेन्स एकाउन्टमा राख्नु। ठीक है जी। अब सर बताओ। एक बार फिर से सर लास्ट नंबर बी नंबर। मतलब जब हम लोग 1200 की चीज को 1500 में बेचते हैं तो हम लोग क्या एंट्री पास करते हैं? बैंक अकाउंट डेबिट टू व्हीकल अकाउंट टू प्रॉफिट ऑन सेल ऑफ व्हीकल अकाउंट। यही पढ़े हो ना अभी तक? हाँ सर। 15 से 12 से 300। हुआ क्या है, कहना है कि ये वाला चीज तो पास हुआ है और बाकी चीज छूट गया है। पढ़ो, क्वेश्चन क्लियरली बोल रहा है एक्सेप्ट व्हीकल ओरिजिनली जिसको डिप्रिशिएट करके 1200 रुपया है उसको 1500 में बेच रहे बिगिनिंग अफ द ईयर। बिगिनिंग अफ द ईयर भनेपछि त्यसमा फर्दर डिप्रिसिएसन कुरा आयो। ये एन्ड अफ द ईयर भनेको भए और 1200 रुपया बिगिनिंग को ब्यालेन्स भएको भए हामी हेर्थ्यौं कि भाइ मेथड कुन फलो गरेको छ त्यो पनि थाहा पाइहाल्थ्यौं। कसरी थाहा पाइहाल्थ्यौं कि भाइ हेर यो अहिले 1200 छ, ओरिजिनली किन्दाखेरि 7000 थियो, यो 4 वर्ष पहिला किनेको हो। यसको मतलब यो हरेक वर्ष कति कति डिप्रिशिएट भयो होला। यो 1200 को चीज म यो इयर को एन्ड मा आएर बेचिरहेको छु भने 1 वर्ष को डेप्रिसिएसन को पनि कुरा आउँथ्यो होला। डेप्रिसिएसन को लागि रेफरेन्स लिन्थे हामी। लास्ट 4 वर्षमा यदि 5800 को डेप्रिसिएसन भएको छ भने इयरली डेप्रिसिएसन कति भइरा होला? 1450 रुपया भइरा होला हैन। त्यसको मतलब 1450 रुपया भइरा होला। त्यो हिसाबले हामी यसको फर्दर डेप्रिसिएसन पनि काट्नु पर्थ्यो भन्ने कुरा हामी थाहा पाउँछौं। या हुन त त्यो अनुसार क्वेशन दिएको भए कहीं न कहीं भ्यालु पनि यहाँ अलि बढी देखिन्थ्यो। या 3 वर्ष पहिला मात्रै डेप्रिशिएट भएको छ, यो फिगर 3 वर्ष पहिलाको 1 वर्षको डेप्रिसिएसन चार्ज गरिसकेपछि त्यसपछि त्यसलाई मैले बेचिरहेको छु। क्वेशन जसरी भनेको भए हुन्थ्यो, तर यो सालको बिगिनिङमै भएको हुनाले डेप्रिसिएसनहरु यसमा क्याल्कुलेट गर्नुपर्ने कुरै आएन। बिगिनिङकै ट्रान्जेक्सन छ, तर यति थाहा छ कि त्यो बिगिनिङमा त्यसको भ्यालु 1200 थियो। यसलाई मैले 1500 मा बेचे। बेच्दाखेरि मैले कहीं न कहीं बैंक एकाउन्टलाई त बढाउनु पर्थ्यो, सँगसँगै प्रॉफिट अन सेल र भेहिकल एकाउन्टलाई पनि क्रेडिट गर्नु पर्थ्यो। यो काम गरेको छु, यो छुटेको छ। यस्तो कारणले गर्दा त मेरो ट्रायल बैलेंसमा पनि के भयो होला? क्रेडिट वाला एंट्री छूट गया और डेबिट वाला एंट्री हुआ है, तो ट्रायल बैलेंस तो मैच नहीं किया होगा, वही सस्पेंस में जाके बैठा होगा। इसलिए अभी ठीक करने समय सस्पेंस अकाउंट को यूज करके ठीक कर रहे हैं। ठीक है, ठीक है सर। चलो जी, 6th तक हो गया। अब तुम्हारा बच्चा है 7th। इधर आजा मेरे भाई 7th लाल। ला 7th में के छ भन्नुस्? क्या है 7th नंबर पे? A bad debt of 15 से 60 had been written off and provision for doubtful should have been maintained at 10% of trade receivables which are shown in the trial balance at rupees 23,390 with a credit provision for bad debt of 2,320. नर्मल तपाईहरुले फाइनल अकाउन्ट को च्याप्टर में ये क्वेशनहरु यस्ता क्वेशनहरु गर्नुभयो होला। ये कुनै नयाँ चीज नहीं है, हैन? क्या कह रहा है? सॉरी, ये had not been written off, कह रहा है एक बैड डेट हुआ है 15 से 60 रुपया को, वो हम तक अभी तक राइट नहीं किए, राइट ऑफ नहीं किए, और प्रोविजन मेंटेन करना है हम लोग को 10% ट्रेड रिसीवेबल्स पे, which had been shown in the trial balance at 23,390 and a credit provision for bad debt 2320. So यस्तो भनिरहेको छ कि मेरो ट्रायल ब्यालेन्समा मेरो ट्रेड डेटर्स ट्रेड रिसीवेबल 23,390 देखिरहेछ र प्रोभिजन फर डाउटफुल डेट पनि 2320 देखिरहेछ। अब एउटा कन्फर्म भइदियो ब्याड डेट कति रुपैयाँको? 15 से 60 रुपैयाँको। तर यो कन्फर्म ब्याड डेट मैले अहिलेसम्म
प्रोभाइड फर गरिन, चार्ज गरिन, यो गर्नुपर्ने थियो मैले। र यसको अलावा मैले ब्याड डेटको प्रोभिजन पनि मेन्टेन गर्नु छ 10%। यो दुवै कुरा मैले गर्नुपर्ने छ, जो कि छुट्या छ। ट्रायल बेन्चमा भएको फिगर उसले भनिदियो, ब्याड डेट राइट अफ गर्ने र ब्याड डेटको नयाँ प्रोभिजन बनाउने कुरा चाहिँ छुट्या छ, गर्नुपर्छ भनेर भनिरहेको छ। याद गर्नुहोस्, ब्याड डेट राइट अफ हुँदाखेरि के इन्ट्री पास गर्नुहुन्छ? ब्याड डेट्स एकाउन्ट डेबिट गर्नुहुन्छ 1560 टू ट्रेड रिसीवेबल, ट्रेड डेटर्स अकाउंट या रिसीवेबल्स है तो रिसीवेबल्स अकाउंट, है ना, 1560। उसके बाद क्या करते हैं, इस बैड डेट को कहाँ राइट ऑफ करते हैं? डायरेक्ट पीएल अकाउंट में ले जाते हैं कि पहले से जो प्रोविजन है उसमें ले जाते हैं? प्रोविजन में ले जाते हैं सर, पहले से जो बनाया हुआ है। प्रोविजन फॉर डाउटफुल डेट्स अकाउंट में इसको हमने इस बैड डेट को राइट ऑफ कर दिया 15 से 60। अब जाके देखते हैं हमारे पास प्रोविजन कितना है। प्रोविजन 2320 था, उसमें से 15 से 60 तो यूज हो गया इस बैड डेट को राइट ऑफ करते समय। देखो क्रेडिट साइड में 2320 था, 15 से 60 यूज हो गया, बचा कितना हमारे पास फिर? 760 बचा। हजुर सर। 7 से 60 हामीसँग मात्रै बाँकी छ। अब मेरो डेटर्स कति छ हेर्नुस्, डेटर्स 23390 थियो, त्यसबाट 15 से 60 डेटर्स कम भइहाल्यो। 23390 में से 1560 डेटर्स कम हो गया ना, हुआ कि नहीं? तो 23390 मेरा डेटर था, 1560 तो हमने राइट ऑफ कर दिया, हाँ हुआ कि नहीं? हजुर। अब मेरे पास डेटर कितना है? 21,830। तो 21,830 का जो मेरे पास डेटर है, इसका 10% मुझे प्रोविजन बनाना पड़ेगा। कितना रुपया होना? 21,183। 21,183। माथि त्यो पोइन्ट नम्बर 4 को पनि रेक्टिफिकेसन गर्नुपर्छ होला नि यसमा। पोइन्ट नम्बर 4 मा के छ? ओके, डेटर्स को ब्यालेन्सेजहरुको लागि अहिलेको लागि त मैले यही ब्यालेन्स लिइराछु। अब सुरुदेखि नै यदि गरिरहनु भएको छ भने रिस्पेक्टिभ ठाउँहरुमा जसरी यो कस्टमर अकाउन्टको रेक्टिफिकेसन भयो, त्यो रेक्टिफिकेसनले गर्दा यो ब्यालेन्स चेन्ज भइरहला है। यो ब्यालेन्सेजहरुलाई चेन्ज गर्नुस्। चेन्ज भइसकेको ब्यालेन्समा 1560 माइनस गर्नुस्। माइनस भइसकेपछि आउने जुन फिगर हुन्छ त्यसको 10% प्रोभिजन गर्नुस् है। सो म इन्डिभिजुअली भनिरहेको छु, यदि मानौ यो माथिको केही नभएको भए, मात्र यो ट्रान्जेक्सन दिएको भए त्यसको एन्ट्री के गर्नुहुन्छ? अफ कोर्स यो ब्यालेन्स नै चेन्ज भइहाल्छ भने माथिका एन्ट्रीहरुको कारणले ब्यालेन्स पहिला चेन्ज गरिदिनुस् अनि त्यसपछि त्यो नयाँ ब्यालेन्स निकाल्नु जसको 10% बनाउनु पर्छ। क्लियर? क्लियर दीपिका? अहिले इन्डिभिजुअली मानौ माथिका कुराहरु नदिएको भए मात्र यो एन्ट्रीलाई रेक्टिफाई गर्न कसरी गर्ने? अफ कोर्स त्यो ब्यालेन्स नै चेन्ज हुन्छ भने चेन्ज अनुसारकै गर्ने। ल अब मैले 2183 ब्याड डेट को प्रोभिजन मेन्टेन गर्नुपर्ने ठाउँमा 760 छ। अफ कोर्स माथिको रेक्टिफिकेसनहरु गरेर त्यसलाई यो फिगरलाई नै चेन्ज गर्दिनुहुन्छ भने यो अमाउन्ट पनि चेन्ज भइहाल्छ, त्यो तपाईहरुले गर्नु होला। अहिलेको लागि 760 रुपैयाँलाई 2183 मा लग्नको लागि के गर्नु पर्यो? फेरि नयाँ प्रोभिजन बनाउनु पर्यो, एडिसन बनाउनु पर्यो। टु प्रोभिजन फर डाउटफुल डेट्स, यहाँ प्रोभिजन फर ब्याड डेट्स भनेर डेबिट गरिदिनुस्। यो एक्सपेन्स अकाउन्ट हो है, र यो हामीले रिजर्भ बनाइरहेको छौं, यो प्रोभिजन बनाइरहेको छौं। यो लायबिलिटी साइडमा जाने अकाउन्ट हो या एसेटलाई नेट गरेर देखाउने अकाउन्ट हो। यसको ठाउँमा कति बेला डाइरेक्टली प्रॉफिट एन्ड लस अकाउन्ट पनि लेखिदिन्छ, किनभने अल्टिमेटली जाने भनेको पीएल अकाउन्ट नै हो। मैले प्रोभिजन फर ब्याड डेट्स एक्सपेन्स अकाउन्ट लेखेँ, त्यसलाई फेरि पीएल अकाउन्टमा राइट अफ गरिदिनु। नर्मली कोर्समा हुन्छ पनि यही, ताकि थाहा होस् पीएल अकाउन्टमा राइट अफ गर्ने भनेको कुन हो। सो तपाईं 2183 माइनस 760 गरेर हेर्नुस् कति अमाउन्ट हुन्छ, त्यति अमाउन्ट तपाईं यहाँ लेख्नुस्। 1423। 1423 है। तर दीपिकाले भने चाहिँ हाम्रो डेटर्सकै ब्यालेन्स चेन्ज हुन आउँछ, बिकज माथि हामीले के डेटर्सका एन्ट्रीहरु रेक्टिफाई गरेका छौं। ठीक है जी, ल फटाफट क्विकली दुईटा अझै छ त्यो पनि म गर्दिन्छु, त्यसपछि क्लास कन्क्लुड गरौँला। त्यसपछि यो च्याप्टर पनि मेरो साइडबाट कम्प्लिट हुन्छ। हाउएभर तपाईहरुले कुनै रेक्टिफिकेसन सँग सम्बन्धित केही क्युरियोसिटी डाउट छ भने सोध्नु होला। टुल्स बॉट फॉर a 1200 had been inadvertently debited to purchase account।
ठिक गर्नलाई के गर्नु पर्यो? पर्चेजलाई क्रेडिट गरिदिने, टुल्सलाई डेबिट गरिदिने। Very good. Proprietor had withdrawn for personal use goods worth 1960. No entries had been made in the books. त्यसलाई के गर्ने अब? ड्रइङ अकाउन्ट डेबिट गरेर पर्चेज अकाउन्टलाई क्रेडिट है। हुन्छ? हुन्छ सर। यसको नर्मली दुई तरिकाले एन्ट्री गरिन्छ, ड्रइङ टु पर्चेज या ड्रइङ टु ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टमा डाइरेक्टली पनि देखाउन सक्छौँ या पर्चेजलाई माइनस गरेर पनि देखाउन सक्छौँ। क्लियर छ? यस सर। बाँकी सबै क्वेसन्सहरू यसभित्र भएका प्लस एक्जामिनेसनमा आएका सबै डाउटका कुराहरू पनि तपाईँ एसेम्बल गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। केही कन्फ्युजन छ भने नेक्स्ट क्लासमा सोध्नु होला। बाई दिस वी आर प्रैक्टिकल क्वेश्चन 4 को 3 नंबर एक देखाइदिनु न, बुकमा क्वेश्चन मिस्टेक छ जस्तो लाग्यो के। प्रैक्टिकल क्वेश्चन नंबर 4 को 3 भन्नुभयो? हजुर सर। A merchant's trial balance as in June 30, 20 didn't agree. The difference was put to a suspense account during the next trading period. है put to the suspense account त्यसलाई राइट अफ गर्ने कुरा भनेको छैन। यसको मतलब हामी के मान्ने, त्यसलाई क्यारी नै गर्ने होला। जबसम्म भन्दैन यसलाई राइट अफ गरिदियो, सस्पेन्सलाई पनि राइट अफ गरिदियो। एउटा क्वेशन हामीले गरेको थियो इलस्ट्रेसन नम्बर 8 त्यहाँ राइट अफ भइरहेको थियो। नभनेपछि हामीले त्यही मानिने कि सस्पेन्स एकाउन्टमा यसलाई राखेको नर्मली पनि, किन गल्तीलाई छुपाउनु हुन्न, गल्तीलाई बरु नेक्स्ट इयरमा लग्ने, बरु नेक्स्ट इयरमा इन्भेस्टिगेट गर्ने। अब पॉइंट नंबर 3, a return to a creditor 510 was entered in the return inward book. However, the creditor's account was correctly posted. इसमें गलती कहाँ से की? ठीक है तो सर। सो मैले चाहिँ रिटर्न इनवर्ड अकाउन्टमा, रिटर्न इनवर्ड त मेरो सेल्स रिटर्नको अकाउन्ट हो, मैले सेल्स रिटर्न अकाउन्टलाई मैले रेकर्ड गरिदिएँ, जबकि मेरो यो पर्चेज रिटर्न थियो। फर्स्ट क्रेडिटरलाई रिटर्न गर्नु भनेको त पर्चेज रिटर्न हो नि। रिटर्न आउटवर्ड एक बुकमा जानुको ठाउँमा रिटर्न इनवर्ड बुकमा गयो, तर रिटर्न आउटवर्ड हुँदाखेरि क्रेडिटरलाई हामी डेबिट गर्छौँ, त्यो चिज सही भएको छ। सो पार्टीको अकाउन्ट सही भयो, मात्रै गल्ती कहाँ भइहाल्यो, रिटर्न आउटवर्ड अकाउन्टमा जानुपर्ने चिज रिटर्न इनवर्ड अकाउन्टमा गयो। ठिक गर्नको लागि रिटर्न आउटवर्ड बढाइदिनुहोस्, रिटर्न इनवर्डलाई घटाइदिनुहोस्। रिटर्न इनवर्डलाई घटाउनको लागि क्रेडिट गरिदिनुहोस्, रिटर्न आउटवर्डलाई गरेको त्यो पर्चेजको रिभर्स भएको पर्चेज रिटर्न हो, त्यसलाई क्रेडिट गरिदिनुहोस्, सस्पेन्स अकाउन्टलाई डेबिट गरिदिनुहोस्। ठीक है जी? यस सर। चलो धन्यवाद। अब हम लोग नेक्स्ट क्लास में मिलेंगे नेक्स्ट चैप्टर के लिए। अब आपका एक ही चैप्टर शायद बचा हुआ है, कंपनी अकाउंट, है ना? थोड़ी चैप्टर बाकी सर। यस सर, कुछ उन चैप्टर बाकी से तो चैप्टर हम लोग नेक्स्ट क्लास में डिस्कस करेंगे। इसमें रो के त्यो अगाडिको बाबा और सर सब नहीं पढ़ा रहे हैं क्या अभी? थ्योरी बाकी है सर। क्लास खत्म हो गया, पहले थ्योरी पढ़ना चाहिए ना, तभी तो कुछ बेसिक्स पता होता है। इसीलिए मैं देख रहा हूँ क्लास में कभी कभी हमको कुछ ऐसा क्वेश्चंस पूछते हैं जब लगता है कि बेसिक क्लियर नहीं। हाँ सर, थ्योरी बाकी है सर। चलो हाँ सर, थ्योरी के वजह से सबका कॉन्सेप्ट क्लियर नहीं है। हाँ सब है, सबको डमाडोल है सर। डमाडोल है? अच्छा कोई बात नहीं, पहले कंपनी से अकाउंट कर लेते हैं, उसके बाद फिर कर लेंगे। ठीक है, ओके सर, धन्यवाद। टेक केयर सर। एक्जाम सर्छ कि नै? मलाई थाहा सर्छ होला, साँच्ची भन्छु मलाई थाहा छैन, तर सबै स्टेटले मई 31 सम्म लकडाउन गरिदियो। हिजो चाहिँ इन्डियामा हाइएस्ट लेभलको मिटिङ भएको छ, एक्जामिनेसन क्लास 12 को कसरी लिने भनेर। 11 10 त उनीहरूले क्यान्सलै गरिदियो, तर 12 लाई कम से कम दियो भने जुनमा सर, जुन र जुलाईसम्म कुनै एक्जामै लिएको छैन। एक्जाममा जुन थियो, जुन र जुलाईमा सबै ट्रान्सफर गरिदियो। त्यही भएर चान्सेस छ, हाई प्रोबेबिलिटी छ शिफ्ट हुन्छ। सर क्योरै हो सर। किनभने युपीएससी को जुनमा थियो, त्यसलाई अक्टोबरमा गर्दा झन् ब्ल्याक फंगस आइहाल्यो सर। अब त यही त व्हाइट फंगस पनि पटनामा देखियो रे 2-3 वटा केस। अलि स्थिति भयानकै छ सर इन्डियाको अहिले। ए सर्च हैन, त्यसो भए ढुक्क भए हुन्छ हैन? ढुक्क नहुने तयारी पनि रोक्दा छ अहिले, त्यसैले केस अहिले कम भइसकेको छ। तयारी गर्ने। इंटरटेनमेंट आपका एंटरटेनमेंट कहाँ से है? तैयारी करने से। वो करना है, लगे रहे सर। हो गया तो अच्छी बात है, नहीं हुआ कोई बात नहीं, बाद में कर लेंगे, उसमें क्या है, प्रैक्टिस तो हो ही रखा होगा।
तैयारी तो है ठीक ही है सर, थैंक यू सर। ओके